नमस्कार आर्थिक वर्ष दुई हजार असी एकासीको दोस्रो क्वार्टरको रिपोर्टहरू प्रकाशित हुने क्रम लगभग सकिएको छ मैले यहाँहरू समक्ष केही इन्डिभिजुअल र कम्पेरिटिभ एनालिसिस चाहिँ लगातार रूपमा प्रस्तुत गरिरहेको रा, छु आजको यो भिडियोमा म प्रस्तुत गर्दैछु यो नेप्सेमा सूचीकृत भएको होटेल सेक्टरमा रहेका कम्पनी म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा रहेका कम्पनी तथा इन्भेस्टमेन्ट क्याटेगोरी अन्तर्गत रहेका कम्पनीको तुलनात्मक अध्ययन यो तिनैवटा सेक्टरको तुलनात्मक अध्ययन हुनेछ कुन इन्डिकेटरमा कुन कम्पनी अब्बल छ कसको लाभांश क्षमता कस्तो देखिन्छ अन्डर भ्यालु र बैलूर, ओभर भ्यालुड स्टक्सहरू कुन कुन रहेका छन् अनि ट्रेडर र इन्भेस्टरको नजरमा कुन कुन कम्पनी पर्न सक्छन् टेक्निकल एनालिसिस पनि गर्नेछु ट्रेडरको एङ्गलबाट यो भित्र लिस्टिङ भएका कम्पनी त्यस्तो धेरै छैन त्यही भएर यो तिनवटा क्याटेगोरी चाहिँ आज अर्ड छ चाह भन्ने चाहिँ मेरो बुझाइरहेको छ एउटै भिडियोमा सम्भव छ भनेर मैले एउटै भिडियोमा ल्याएको छु लागौँ आजको विषयवस्तुतिर सबभन्दा सुरुमा मैले यो एक्सल फाइल यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु सबभन्दा सुरुमा होटल सेक्टरको कुरा गरौँ होटेल सेक्टर अब अहिलेको चर्चित सेक्टर पनि हो र नेप्सेलाई साइडेजमा राख्न या नेप्सेलाई अठार सयभन्दा तल जान नदिन होटलको एकदम राम्रो भूमिका छ धेरै साथीहरू होटेलमा सेटिस्फाइड पनि हुनुहुन्छ अहिलेको सन्दर्भमा होइन पहिला सुरुमा यहाँ माथि इन्डिकेटर राखेको छु मैले इन्डिकेटरमा त्यस्तो परिचय गराउनु पर्ने युनिक त्यस्तो केही पनि छैन सामान्य एउटा कम्पनीमा हेर्न पर्ने एभरेज इन्डिकेटर नै छ जस्तै पेड अफ क्यापिटल रिजर्भ इपिएस पी प्राइस टु बुक भ्यालु होइन यो बारेमा अझै डिटेलमा हेर्न चाहनुहुन्छ भने मेरो कमर्सियल ब्याङ्कको कम्पेरिटिभ एनालिसिस हेर्नुहोला त्यसमा मैले मा माथिको इन्डिकेटरहरू राम्रोसँग एक्सप्लेन गरेको छु है आजको भिडियोमा भने यो म केही पनि एक्सप्लेन गर्दिनँ कुन कुन इन्डिकेटरमा कस्तो देखिन्छ त सबभन्दा सुरुमा अब प्राइसबाटै सुरु गरौँ है प्राइसको आधारमा अहिले होटेल सेक्टरमा सबैभन्दा महँगो चाहिँ चन्द्रगिरी हिल्स रहेको छ जसको एक किताको आठ सय तिस पर्छ अनि यो कालिम्चोक दर्शन सात सय पैँसठी अनि ओरिएन्टल होटेल सात सय साठी टिआरएस सात सय पचपन्न सिटी होटेल पाँच सय चौरानब्बे र सोल्टी होटल चाहिँ चार सय चालिस रहेको छ चा। यो सोल्टी होटल चाहिँ सबैभन्दा महँगो हो तर झट्ट हेर्दा यो चाहिँ सस्तो देखिन्छ तर यसको फेस भ्याल्यु दस रुपियाँ हो मान्नुहोस् कि तपाईँ यो चार हजार चार सय चालिस भने जस्तै हो जस्तो चन्द्रगिरी आठ सय तिस भने जस्तै सोल्टी होटल चाहिँ चार हजार चार सय चालिस हो है यो दसको हो नि त दस गुणा गर्नुपर्छ अरूसँग कम्पेयर गर्नलाई यहाँ त्यस्तै हुन्छ जस्तै बुक भ्यालुहरू हेर्दा पनि त्यही कुराहरू ख्याल गर्नुपर्छ होइन अब पेडपको आधारमा चाहिँ हामीले कुन कम्पनी अब्बल छ धेरै ठुलो हो भन्ने सन्दर्भमा चाहिँ टिआरएच चाहिँ होटेलमा सूचीकृत कम्पनीमध्ये सबैभन्दा ठुलो हो एक अर्ब अठासी करोड छैसठी लाख चौन्न हजार यसको पेडअप रहेको छ सिटी होटेल अर्को सिजिएच ओएचएल एसएचएल र केडिएल यिनीहरू पनि एकदम धेरै पेडअप भएको कम्पनी पर्छ केडिएल के लास्टमा छ है अब रिजर्भको आधारमा सबैभन्दा स्ट्रङ कम्पनी चाहिँ ओएचएल हो ओएचएलको खातामा रिजर्भमा अहिले दुई अर्ब त्रिहत्तर करोड चौसठी लाख अस्सी हजार रुपियाँ रहेको छ एसएचएल त्यसपछिको राम्रो रिजर्भ भएको कम्पनीमा पर्छ भने टिआरएस त्यसपछिको राम्रोमा पर्छ र रिजर्भ माइनसमा भएको तिनवटा कम्पनी छ केडिएल सिडी र सिजिएच इपिएस हेर्नुहुन्छ भने इपिएस सबैभन्दा राम्रो टिआरएचको रहेको छ ओएचएलको रहेको छ सिजिएचको रहेको छ र एसएचएलको रहेको छ माइनसमै छ सिटी होटल अहिले घाटामा छ केडिएल दुईमा छ है अब पी रेसियो को आधारमा कम्पनी सर्ट आउट गर्ने हो भने अहिलेको सन्दर्भमा सबैभन्दा राम्रो पी भनेको टिआरएचको हो जसको एक रुपियाँको लागि एक इपिएसको लागि तपाईँले उनाचालिस रुपियाँ तिर्नुपर्ने हुन्छ एसएचएल त्रिहत्तर ओएचएल अस्सी यो चाहिँ महँगो पिई भएको चाहिँ केडिएल हो उसले दिने रिटर्नको आधारमा महँगो चाहिँ केडिएल हो अब अर्को चाहिँ प्राइस टु बुक भ्यालु भन्ने छ यो प्राइस टु बुक भ्यालु भनेको चाहिँ बुक भ्यालुको कति गुणामा अहिले ट्रेड भइराखेको छ त भन्ने कुरा हो है र यो हिसाबले चाहिँ अब सोल्टी होटल कति सोह्र गुणाले कारोबार भइराखेको छ चन्द्रागिरी हिल्स नौ गुणाले कारोबार भइरहेको छ केडिएल सात रुपियाँ एकासी पैसाले कारोबार भइरहेको छ सिटी होटल छ रुपियाँले कारोबार भइरहेको छ रुपियाँले भन्नाले छ गुणाले यसरी र यो हिसाबले सबैभन्दा राम्रो चाहिँ ओएचएल रह्यो यसको बुक भ्यालु अर्थात् वास्तविक प्राइसको दुई गुणा मात्रै कारोबार भएको छ रिटर्न अन इक्विटीको आधारमा सबैभन्दा स्ट्रङ सोल्टी होटेल टिआरएच र सिजिएच र सबैभन्दा कमजोर चाहिँ सिटी होटेल र केडिएल अब बुक भ्यालु र पिईको प्रोडक्ट भनेको नर्मल्ली बेन्जामिन ग्रामले भनेअनुसार बाइस दशमलव पाँचभन्दा माथि जानु हुँदैन भन्ने प्रिन्सिपल हुन्छ यसमा सबैभन्दा सस्तो भनेको ओएचएल जुन एक सय सतहत्तर रहेको छ टिआरएच दुई सय तिन रहेको छ सिजिएच नौ सय पैँतालिस छ यो प्रोडक्ट यो धेरै ओभर भ्यालुड देखियो अब फेयर मार्केट पोलिसी जो हुन्छ त्यो अनुसार अन्डर भ्याल्यु कुनै पनि छैन अन्डर भ्याल्युको नजिक भनेको चाहिँ ओएचएल हो अब के के छ त फन्डामेन्टलको निष्कर्ष भन्दाखेरि फन्डामेन्टलको निष्कर्ष तपाईँ भ्यालु इन्भेस्टिङ मन पराउनुहुन्छ तपाईँलाई एउटा जुन अर्थोडक्स मूल्य मान्यताहरू छ क्लासिकल इन्भेस्टरले जुन फलो गर्ने पी पन्ध्रभन्दा माथि नजाने डेढ गुणाभन्दा बढी बुक भ्यालुमा नजाने होइन अनि लाभांश क्षमता यी सबै कुराहरू हेर्दाखेरि चाहिँ होटल अहिलेको इन्ट्रीमा अहिलेको खरिदीमा यो मार्केटको एभरेजलाई बिट गर्ने जुन डिभिडेन्ड एल्ड मार्क अनि त्यसपछि जुन एउटा नर्मल्ली पोजिटिभ सार्फ रेसियो यो दुइटै चाहिँ भ्यालु इन्भेस्टिङको प्रिन्सिपलबाट यो कुनै पनि कम्पनीहरू चाहिँ यसको विकल्प छ भनौँ न यिनीहरू राम्रा छैनन् भन्दा पनि यिनीहरूको विकल्प प्रशस्त छ तर इन्भेस्टमेन्टको प्रिन्सिपल भ्यालु इन्भेस्टिङ मात्रै हो त होइन नि त ग्रोथ स्टक पनि हुन्छ भविष्यमा पर्यटकको तीव्र आगमन हुने सङ्केत आयो नेपाल भनेपछि एउटा ख्यातिप्राप्त मुलुक बन्यो देश विदेशमा घुम्नको लागि भने यो प्राइस डिजर्भ गर्ला होइन इपिएस भनौँ न पचास साठीको हारिमा आयो भने यो प्राइस डिजर्भ गर्ला तर यही इपिएसमा यति छ भने पचास साठीमा फेरि झन् ओभर भ्यालुड होला भनेपछि ग्रोथ स्टक एप्रोच अनुसार चाहिँ लगानीको बारेमा सोच्न सक्ने हुनुभयो त्यो भनेको चाहिँ अब बोनस सेयर आएको केसमा जस्टिफाइड हुन्छ त्यो पनि अब खास अहिले तत्काललाई चाहिँ बोनस सेयरभन्दा क्यासै जोड गरिराखेको छ त्यही भएर इन्भेस्टरको नजरमा अहिलेको प्राइस र यो फन्डामेन्टल बिचमा चाहिँ अलिकति ओभर भ्यालुडको नजिक जस्तो चाहिँ मैले पाएँ मेरो निष्कर्ष यही हो होइन ल अब यहाँ तै पनि फन्डामेन्टलको एभरेज चाहिँ के देखियो त भन्ने सन्दर्भमा त अब इपिएसमै सर्ट आउट गरे पनि निष्कर्ष देखिहालिन्छ टिआरएच ओएचएल पिईमा पनि लगभग तिनै हुन् होइन उनान्चालिस र चालिस छ टिआरएच र ओएचएलको यो ठिकै हो होइन ल अब टिआरएच आयो अरे हाम्रो एउटा कन्सेप्टमा भनौँ न के भोलि नै किन्ने भने हो त होइन नि त अब टिआरएचको यहाँ बाई डिमान्ड हुनु चार्टले बाई माग्या हुनुपऱ्यो कि अब बजारमा लो र लोवर आई भइरहेछ त हामीले किन्न मिल्यो त मिलेन अहिलेको लागि यो ट्रेन लाइन र यो ट्रेन लाइनमा बजार चलिरहेछ त अहिले तल्लो ट्रेन लाइनमा चलिरहेछ तत्काललाई हामीले यो ट्रेन लाइनसम्मको वृद्धिको मात्रै आशा गर्न सक्छौँ जुन दिन यो माथितिरको ट्रेन लाइन ब्रेकआउट हुन्छ तब मात्रै इन्ट्रीबारे सोच्दा बेटर हुन्छ मेरो ठम्ब्याइमा है र यसको ब्रेकआउट चाहिँ अलिक महत्त्वपूर्ण नै हुन्छ हेर्नुहोस् त कस्तो राम्रो चाहिँ ऱ्याली आयो दुई हजार बिसको जुलाई महिनादेखि यसमा र दुई हजार एक्काइसको अगस्तदेखि जुन बियरिस लाग्यो नि होटेललाई खासै बियरिस लागेन दुई हजार बाइसको जुलाईदेखि यो यसमा बुम भइहाल्यो है अहिलेको लागि चाहिँ सर्ट टाइम फ्रेममा पनि अब डिस्ट्रिब्युसन चलिरहेछ अलिकति किन्न ढिला त उहिल्यैदेखि भएको हो त्यो किसिमको सिनारियो देखिन्छ होटेलमा ठिक छ यो त टिआरएचको कुरा भयो मैले इक्जाम्पल दिन भनेको अब ट्रेडरको एङ्गलबाट होटेलको के छ त अहिलेको माहौलभन्दा टिआरएच त्यही त हो एउटै त हो होइन एउटा टप लाग्यो अर्को टप यहाँ लाग्यो यो दुईवटा टप लाग्यो समान लेभलमा हाइयरआई बन्न सकेन अहिले डिस्ट्रिब्युसन चलिरहेछ त्यही भएर यस्तो किसिमको प्याटर्नमा हामीले अहिले तत्काललाई हामीले एग्रेसिभ ढङ्गले अब इन्भेस्टरको नजरमा त ओभर भ्यालुड भनिहालेँ भने ट्रेडरको नजरमा पनि केही समय डिस्ट्रिब्युसन सकिएको पुष्टि होस् त्यो भनेको एउटा भोल्युम ड्राइअपले देखाउँछ जस्तै उदाहरणको लागि यो फेजमा भोल्युम ड्राइअप यहाँबाट भएको थियो यो फेजमा कपाल अफ टाइम्स भोलुम सस्टेन भयो भने ड्राईअप भएको मानिन्छ त्यसपछि सम्भवतः यो अप्पर च्यानल पनि ब्रेक होला यो च्यानल पनि ब्रेक होला त्यसपछि तपाईँ सर्ट टर्मको लागि पनि इन्ट्री गर्न सक्नुहुन्छ यो होटेलको यही हो कहानी है त ल अब होटेलपछि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा लागौँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा चाहिँ बिएनएल बिएनटी एचडिएल एनएलओ युएनएल शिवम र सोनापुर छ है यो यी सातवटा कम्पनी सिमेन्ट फ्याक्ट्रीहरू पनि छ यहाँ है अनि त्यसपछि अब सर्वोत्तम थपिनेवाला छ यसमा पहिला सुरुमा अब फिल्टरै लगाउँ प्राइसदेखि नै है त कुन कुन के कस्तो अवस्थामा छ भन्ने सन्दर्भमा यो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको चाहिँ यसरी योभन्दा यो योभन्दा यो भन्ने तुलना गर्न मिल्दैन कि किनभने यिनीहरूको बिजनेस मोडल अलग अलग हो तपाईँ शिवम र सोनापुर गर्न सक्नुहुन्छ तर एचडिएल र शिवम तुलना गरेर ए यसको प्राइस यति यसको प्राइस यस्तै योभन्दा यो सस्तो यसको इपिएस यति यसको इपिएस यति योभन्दा यो राम्रो भन्न मिल्दैन अरूमा मिल्छ किनकि यसमा चाहिँ फरक फरक क्याटेगोरीका कम्पनी छन् कि जसले वस्तु उत्पादन गर्छ नि तिनीहरूको लिस्ट हो नि त यो हो तर वस्तु अलग अलग छन् युनि युनिलिभरको एउटा प्रोडक्ट छ एचडिएलको एउटा प्रोडक्ट छ अब दुईवटा बिचमा बिजनेसमा कम्पिटिसन नै छैन त तपाईँ डाटामा कम्पिटिसन गराउन सक्नुहुन्न तथापि अब सिमेन्ट फ्याक्ट्रीको छुट्टै एनालिसिस गरौँला म त्यसको कुनै सन्दर्भमा अहिलेको लागि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा सबैभन्दा महँगो भनेको युनिलिभर हो थाहा छ यहाँहरूलाई उनान्चालिस हजार पर्छ एक किताको बोटलर्स नेपाल तेह्र हजार नौ सय पचास अर्को चाहिँ तेह्र हजार चार सय पन्ध्र दुइटै एकदम बुम भएको अवस्था छ यसको कारोबारै हुन्थेन पहिला अहिले त एकदम धेरै भयो एचडिएल अर्को महँगोमा पर्छ शिवम सोनापुर र एनएलओ चाहिँ सस्तोमा पर्छ चा। एनएलओको पनि त्यसै गरी हुन्थ्यो होला कुनै दिन बढला होइन तर कारोबारै हुँदैन त्यही भएर नबढ्या हो झट्ट हेर्दा ओहो पी नौ भएको कम्पनी जस्तो लाग्ला तर यो किन्नै पाइँदैन है पेडप क्यापिटलको आधारमा सबैभन्दा ठुलो चाहिँ शिवम हो पाँच अर्बको कम्पनी हो भने सबैभन्दा सानो चाहिँ एनएलओ हो केवल यो चाहिँ छ करोड छ लाख त्रिचालिस हजारको कम्पनी हो रिजर्भ हेर्नुहुन्छ भने रिजर्भमा सबैभन्दा अब्बल बिएनएल छ र सबैभन्दा कम चाहिँ एनएलओको छ इपिएस इपिएस त अब म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको त दमदार हुने भइहाल्यो है के छ हेर्नु त इपिएसमा नौ सय चौध यो युएनएलको इपिएस र तिनवटाको भने माइनस छ यो माइनस हुने चाहिँ सोनापुर बिएनएल र बिएनटीको चाहिँ इपिएस माइनसमा छ पी रेसियोको आधारमा चोइस तपाईँलाई छैन यो नौ भएको किन्नै पाइँदैन माथिको माइनसमा छ युनिलिभर त्रिचालिस भएको नै सबैभन्दा सस्तो हो अब प्राइस टु बुक भ्यालुको आधारमा हेर्ने हो भने वास्तविक प्राइसको सबैभन्दा नजिक हालिएको कम्पनी भनेको चाहिँ एनएलओ हो जुन अब किन्न गाह्रै छ सोनापुर र शिवम पनि बुक भ्यालुको नजिक ट्रेड भइराखेको त्यो पनि दुई गुणाभन्दा बढी ट्रेड भइराखेको त्यसलाई पनि नजिक भन्न पऱ्यो अब होइन यस्तो छ अवस्था अब रिटर्न अन इक्विटीको आधारमा चाहिँ सबैभन्दा अगाडि युएनएल र सबैभन्दा पछाडि तिनवटा माइनसमा छ बिएनटी बिएनएल र सुनापुल सुना। र बिएनटी बिएनएल पहिला यो अब अहिले टेम्पोररी फर्म बिग्रिया हो तैपनि बुम हुन छोड्या छैन स्टक्स है अब यो पिबी र पिईको प्रडक्ट बाइस दशमलव पाँचभन्दा कमलाई अन्डर भ्यालु मानिन्छ तर यहाँ चाहिँ अब एक सय सन्तानब्बे सिवमको सबैभन्दा कम छ भनेपछि ओभर भ्यालुड नै हो अब बुक भ्यालुको आधारमा सबैभन्दा राम्रो कम्पनी चाहिँ यु युनिभर हो जसको बुक भ्यालु चाहिँ चार हजार दुई सय दुई छ र बिएनटीको चाहिँ एकतिस सय छ अर्को एकतिस सय नै छ सय छ एनएलओको एक सय सतासी सिबमको यिनीहरू चाहिँ पनि राम्रै बुक भ्यालु भएको कम्पनी हो बुक भ्यालु कमजोर भएको कम्पनी चाहिँ एसडिएल हो अब बाहेक अरू सबै ओभर भ्यालुड छ यो फेयर मार्केट प्रिन्सिपल अनुसार यो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको भयो अब मैले भनिहालेँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको तपाईँ चार्ट कम्पेयर गर्न मिल्दैन तथापि अब त्यही भएर यसको चार्ट पनि तपाईँ ट्रेन्डलेस देख्नुहुन्छ मिक्स मार्क्स छ कि हेर्नु त एउटा स्पष्ट ट्रेन्ड नै छैन नि त सायद त्यही भएर हो है अब शिवमकै एउटा प्रतिनिधिमूलक एनालिसिस गरौँ अनि भइहाल्छ होइन नर्मल्ली शिवम सिमेन्टको अहिले हेर्नुहुन्छ भने चाहिँ सिमेट्रिकल प्याटर्न भनेको छ यो सिमेट्रिकल प्याटर्न भनेको कस्तो भन्दाखेरि यता माथिबाट रेसिस्टेन्सले यसरी पेल्दै ल्याउने यताबाट तलबाट चाहिँ सपोर्टले माथितिर पेल्दै ल्याउने अब यो दुइटाको बिचमा पनि बिचको पनि बिचमा छ यस्तो बेलामा तपाईँले डुइङ नथिङको स्ट्राटेजी अप्नाउनुपर्छ यहाँसम्म सम्भवतः बजारको करेक्सन हुनसक्छ चार सय चौतिससम्म त्यो फेजमा आयो भने तपाईँले अर्को एउटा इन्ट्री गरेर यहाँसम्मको टार्गेट राखेर कि त यो ट्रेन लाइनको ब्रेकआउट र यो ट्रेन लाइनको ब्रेकआउट कुरेर तपाईँ स्ट्राटेजी बनाउन सक्नुहुन्छ अहिलेको सन्दर्भमा देखेको दृश्य यही नै हो है त ल अब लागौँ इन्भेस्टमेन्ट सेक्टरको यो इन्भेस्टमेन्ट सेक्टरको कम्पनीहरू पनि एकअर्काका प्रतिस्पर्धी चाहिँ होइनन् कुनै कुनै हुन् एचआइडिसिएल र सिएचडिसी हुनसक्छ निफ्रा र इएनएल कम्प एनआरएन कम्पिटिटर हुनसक्छन् इएनएल र एनआरएन हुनसक्छन् होइन कसैले हाइड्रोलाई ऋण दिने खालका छन् कसैले चाहिँ अब कसलाई होइन त्यस्तो खालको छ त्यो भएको हुनाले अब इन्भेस्टमेन्ट सेक्टरको अब हुन त कन्सेप्ट एउटै हो तर यसमा पनि विविधिकरण चाहिँ छ अब विभिन्न चर्चित कम्पनी छ सिआइटी चर्चित कम्पनी निफ्रा चर्चित कम्पनी होइन अब हेरौँ कस्तो कस्तो स्थिति छ प्राइसबाट यो फिल्टर लगाउन थाल्छु प्राइसको आधारमा सबैभन्दा अहिलेको महँगो इन्भेस्टमेन्ट सेक्टरको कम्पनी भनेको चाहिँ के हो त सिआइटी हो जसको मूल्य दुई हजार सत्तरी छ सिएचडिसी नौ सय पचहत्तर हातवै आठ सय पचास इएनएल सात सय चालिस रहेको छ सबैभन्दा सस्तो एचआइडिसिएल एक सय चौहत्तर र निफ्रा चाहिँ दुई सय नौ पेडप क्यापिटल हेर्नुहुन्छ भने सबैभन्दा धेरै पेड पेडप भनेको चाहिँ एचआइडिसिएलको हो बाइस अर्बको कम्पनी रहेको छ निफ्रा पनि एकदम हाई क्याप कम्पनी हो एक्काइस अर्ब साठी करोडको कम्पनी सिआइडी पाँच अर्ब हो तै ता, पनि यसको पेडप क्यापिटल कम भए पनि मार्केट क्यापमा यो अगाडि छ एनआरएन हाथवे सिएचडिसी e र इएनएल चाहिँ साना कम्पनीहरू हुन् इएनएल e पनि करिब करिब कति पचपन्न करोड छप्पन्न लाखको कम्पनी हो रिजर्भमा सबैभन्दा स्ट्रङ देखिन्छ सिआइटी निफ्रा एचआइडिसिएल इपिएसमा सबैभन्दा अब्बल देखिन्छ सिआइटी अनि त्यसपछि सिएचडिसी त्यसपछि एचआइडिसिएल र कमजोर देखिन्छ हाथी हाथवे जसको इपिएस नै माइनसमा छ इएनएल यो पनि एक दशमलव सात छ मात्रै इपिएस रहेको छ निफ्राको इपिएस छ मात्रै हो पीई रेसियोको आधारमा सबैभन्दा सस्तो कम्पनी भनेको चाहिँ छब्बिस पिई भएको एचआइडिसिएल हो बत्तिस पिई भएको निफ्रा हो अब प्राय यो प्राइस टु बुक भ्यालुको आधारमा बुक भ्यालुको सबैभन्दा नजिक ट्रेड भइराखेको कम्पनी भनेकै यसमा चाहिँ एक दशमलव छ एकले एचआइडिसिएल हो निफ्रा एक दशमलव आठ तिन दशमलव सातले सिआइटी है अब रिटर्न अन इक्विटीको आधारमा सबैभन्दा स्ट्रङ चाहिँ सात दशमलव सात दुईको सिएचडिसी एचआइडिसिएल छ दशमलव एक निफ्रा पाँच दशमलव छ तिन र एनआरएन इएनएल र हातवे चाहिँ कमजोर कम्पनी हुन् अब प्राइस यो प्रा प्राइस टु बुक भ्यालु जुन हामी लगभग डेढ गुणा हुन्छ भन्छौँ र पी रेसियो चाहिँ पन्ध्रभन्दा माथि जान हुँदैन भन्छौँ यसको आधारमा यसको प्रोडक्ट आउँछ बाइस दशमलव पाँच र बाइस दशमलव पाँचलाई यदि इन्भेस्टमेन्ट स्ट्राटेजी या त्योभन्दा कम आएकोलाई राम्रो मान्ने हो भने अहिलेको सन्दर्भमा अब त्यो बाइस दशमलव पाँचभन्दा कम त कुनै छैन ना। त्यसको नजिक भनेको बयालिस जुन एचआइडिसिएल हो निफ्राको साठी हो है आ, बुक भ्यालुको आधारमा सबैभन्दा राम्रो पाँच सय उनासाठीको सिआइटी हातको एक सय छैसठी सिएचडिसीको एक सय पैँसठी इएनएलको कमजोर बुक भ्यालु छ एक सय पाँच एचआइडिसिएलको केवल एक सय आठ मात्रै छ फेयर मार्केटको अनुसार कुनै पनि अन्डर भ्यालुमा छैनन् सबै ओभर भ्यालुड छ अब अब, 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 अब नर्मल्ली यिनीहरू चाहिँ ग्रोथ स्टक मान्छु म चाहिँ किनभने यी कम्पनीहरू जति पनि छ यिनीहरूले प्रायः बोनस सियर दिन्छ अब केही निफ्रा एचआइडिसियल लार्ज क्यापले चाहिँ क्यासमा जोड दिएला होइन नत्र अरूले चाहिँ प्रायः बोनस सियर दिन्छ किनभने यिनीहरूले त निचेप उठाउने होइन ब्याङ्कको जस्तो लगानीकर्ताकै पैसालाई युटिलाइज गर्ने हो त्यही भएर यिनीहरू ग्रोथ स्टक चाहिँ अब अलिकति केही समय के चल्छ न हेर्नुहोस् होइन त्यही भएर यिनीहरू नाम चाहिँ इन्भेस्टमेन्ट क्याटेगोरीको तर बोनस सेयर प्राप्त गरेर इन्भेस्टमेन्ट गर्ने या ट्रेड गर्नको लागि युटिलाइजेसन गर्ने हो है त्यही हो अरू चाहिँ भ्यालु इन्भेस्टिङको प्रिन्सिपल अनुसार नजिक चाहिँ छैन तर त्यो मात्रै त इन्भेस्टमेन्टको आधार होइन नि त अब यति कुरा भइसकेपछि अब कुन कुन कम्पनीमा आँखा लाउन मिल्यो त तपाईँले भन्ने कुरा चाहिँ अब एचआइडिसिएलको फेरि प्रमोटर सेयर पनि छ सा, जुन सय रुपियाँ फेस भ्यालुमा कारोबार भइरहेको छ यदि क्यास डिभिजेन्ट मन पराउनु हुन्छ त्यो प्रमोटर सेयर एकदम राम्रो छ अरू यी कम्पनीहरूमा अब बाई सेलको स्ट्राटेजीमा ट्रेड गर्दा कस्तो होला एकचोटि हेरौँ है त इन्भेस्टमेन्टभित्रको चार्ट यही हो यहाँबाट अप्पर च्यानल यो भयो यो भयो हेर्नुहोस् है यो अप्पर च्यानल भयो मैले यसलाई एरिया डिफाइन गरेँ ल यत्तिको एरियालाई यो किनभने यो धेरै न्यारो बनाउनु हुँदैन आफ्नो क्राइटेरियालाई अनि यो चाहिँ बुलिस ट्रेन्ड लाइन है यो चाहिँ अब हामी अहिले माथि टच गरेर झर्दै गरेको अवस्था हो यहाँसम्म आयो भने यो अस्वाभाविक होइन र यहाँबाट यहाँसम्म अर्को एउटा ऱ्याली हुनसक्छ यसमा चाहिँ तपाईँले सर्ट टर्म ट्रेड गरेर कमाउन सकिन्छ अहिले डुइङ नथिङ घट्दा घट्दै किन्नेबारे सोच्नु हुँदैन अनि तपाईँको रिसेन्ट डिस्टर्ब लस चाहिँ अन्ठानब्बेमा चाहिँ के अरे अठहत्तरमा चाहिँ इन्क्लुड भयो है त फेरि यो कस्तो इन्डेक्स हो यो अठत्तर सतहत्तर होला यो इन्भेस्टमेन्टको जुन मार्केट क्याप अनुसार यो भ्यालु क्रिएट हुन्छ यो यही नै हो है ल हेर्नुहोस् भर्खर रिसेन्टली इन्ट्रोड्युस भएको सेक्टर हो होइन ल अब ट्रेडरहरूले अहिलेलाई डुइङ नथिङको स्ट्राटेजी नै ठिक देखिन्छ मैले आजको भिडियोमा यहाँहरूलाई होटेलको देखाएँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको अवस्था देखाएँ र इन्भेस्टमेन्टको देखाएँ आशा छ कि यो भिडियोले एउटा पिक्चर हेर्न मद्दत गर्यो होला भन्ने मेरो अनुमान छ यो सेकेन्ड क्वार्टरको रिपोर्ट कम्पेरेटिभ एनालिसिस हेरिदिनु भयो इन्डिभिजुअल एनालिसिस त मैले थोरैको मात्रै गर्न सकेँ सबैको सकिँदैन पनि होइन त्यो बुझिहाल्नुहुन्छ अब थर्ड क्वार्टरको म कम्पेरेटिभ एनालिसिस मात्रै ल्याउँछु होला सायद र महत्त्वपूर्ण कम्पनीको इन्डिभिजुअल पनि ल्याउँछु बाँकी त्यो बिचमा नेप्सेको टेक्निकल एनालिसिस विभिन्न महत्त्वपूर्ण जानकारी त छँदैछ च्यानलमा अप टु डेट रहनुहोला अर्को भिडियोमा फेरि भेट्छु धन्यवाद